गुल्मी सदरमुकाम तमघासदेखि पश्चिम क्षेत्रको मुख्य सडक मदन भण्डारी राजमार्ग हो। सदरमुकाम तमघासदेखि सिमलटारीसम्म 27 किलोमिटर सडक कालोपत्रे गरेको 5 वर्ष भयो, तर त्यस सडक खण्ड अन्तर्गत पर्ने 4 वटा खोलामा पुल नहुँदा स्थानीयले शास्ति बेहोर्दै आएका छन्। गुल्मीका प्रमुख सडकहरू मध्ये मदन भण्डारी राजमार्ग पनि एउटा हो। 4 स्थानीय तह धुरकोट मदाने मालिका र इस्मा गाउँपालिका जोड्ने यो सडक भएर दैनिक सयौँ सवारी गोड्छन्। हिउँदमा जेनतेन सवारी साधन चले पनि वर्षायाममा यस क्षेत्रका जनताले निकै जोखिम मोलेर यात्रा गर्नुपर्छ। खोलामा पुल नभएकै कारण बिरामी र यात्रुलाई सबैभन्दा बढी शास्ति हुने गरेको छ। विद्यार्थी बसु छेत्री, पानी पर्दा एम्बुलेन्सहरू आउँछ, अपर्याप्त त्यहाँ के गर्नु, बाइकहरू आउँछ, यहाँ मान्छेको ज्यान जाने जोखिममा छ, कति बाइकहरू त पल्टे, उद्धार पनि कति गर्यौँ हामीले यहाँ आएर। महत्त्वपूर्ण काम लिएर सदरमुकाम तमघास हिँडे पनि समयमै पुगिन्छ कि पुगिँदैन भन्ने कुनै टुङ्गो हुँदैन, तर पनि जनता जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। बाटो कालो पत्रे भए पनि पुल नहुँदा धेरै दुःख पाएको स्थानीयको गुनासो छ। यात्रु चक्रबन्ध भुषाल तत्काल पुल बनाउन माग गर्नुहुन्छ। पुल नहुँदाखेरि तमाम हामी जस्ता यो यात्रुहरूलाई धेरै समस्या भइराखेको छ। अब गाडीहरूमा पनि यात्रा गर्दा जोखिम मोलेर गर्नुपर्ने, कहिलेचोटि बाढी आउँदाखेरि गाडीहरू बग्ने सम्बन्धको अवस्था देखिएको छ, मोटरसाइकलहरू कहीँ दुर्घटना भएका छन्। त्यस हुनाले तपुर मार्फत सम्बन्धित पक्षको ध्यान जाओस् भन्ने हाम्रो आग्रह। सवारी चालक पनि पुल नहुँदा शास्ति भएको गुनासो गर्छन्। जोखिम मोलेर खोलाबाट सवारी साधन तार्दा अप्ठ्यारो हुने बताउनुहुन्छ चालक गोपाल घरती। समस्या त भन्नु साध्य छैन, के गर्ने अहिले, पानी नआउँदाखेरि मात्रै हो, पानी आउँदाखेरि जस्तो गाह्रो केही हुन्न। हेर्नु, उता गाडी उतै, यता गाडी यतै, अब चाहिँ तर्ने गाह्रो, धेरै कठिनाइ त भएकै छ। त्यो त ढुक्कै हो, अब हेर्नुहोस्, अब हेरेरै थाहा हुन्छ होइन, गाडीलाई त अब पट्टा भाँची नै त्यहीँ झोकेर निकाल्नु पर्छ त्यस्तै त। मदन भण्डारी राजमार्गको कार्यालय तमघास भने पुल निर्माण गर्ने प्रक्रिया अगाडि बढेको दावी गर्छ। कार्यालयका प्रमुख शशाङ्क मिश्र, 4 वटैमा ठेक्का व्यवस्थापन भइसकेको छ र अब बर्खाको यकिन नै गर्न सकिएको छैन, कहिलेकाहीँ बर्खा सकिन्छ, बर्खा कुनै टुङ्गै छैन, मेन बर्खा रेनी सिजनमा पानी नै परेन, कहिलेकाहीँ पानी पर्छ, अलिकति यसो पानी बन्द भइसकेर 10-15 दिन अलिकति वेदर क्लियर भइसकेपछि अनि त्यसपछि काम चाहिँ त्यहाँ सुरु गराउँछौँ। जिल्लाका 5 स्थानीय तहका हजारौँ यात्रुहरू दैनिक यात्रा गर्ने मुख्य सडकमै पुल नहुँदा निकै समस्या भोग्नु परेको गुनासो गर्छन्। तर तिनै तहका सरकारले स्थानीयको गुनासो तत्काल सम्बोधनमा चासो देखाएका छैनन्। डिबी खड्का, CIN, सामुदायिक रेडियो स्काई, गुल्मी।